मिरुमिरे लघु वित्त वित्तीय संस्था लिमिटेडले एउटा सूचना पुस पाँच गते एउटा सूचना निकालेर विभिन्न सहायक स्तरदेखि अधिकृत स्तरसम्मका कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको छ सबैजनामा नमस्कार र मैले आज यस भिडियोमा तपाईँहरूको लागि यो मिरुमिरे लघु वित्तको यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु र यो मिरुमिरे लघु वित्तको केन्द्रीय कार्यालय यो काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा भए तापनि यसका विभिन्न जिल्लाहरूमा एक सय छब्बिसवटा शाखा कार्यालयहरू रहेका छन् र म आज यसै भिडियोमा तपाईँहरूको लागि त्यो शाखा कार्यालयहरू पनि कुन कुन जिल्लामा कुन कुन ठाउँमा छन् त एक सय छब्बिसवटा शाखा कार्यालयहरू भनेर यही भिडियोमा पनि मैले जानकारी गराउन गइरहेको छु र त्यसै यो अनुभवै नभएकोले पनि फर्म गर्न मिल्छ यसमा तपाईँहरू एसएलसी एसएलसी कक्षा दस पास हुनुहुन्छ भने तपाईँहरूको अहिलेसम्म लघु वित्तमा अथवा सहकारीमा बैङ्कमा कुनैमा काम गरेको यस्तो अनुभवै छैन भने पनि तपाईँहरूलाई फर्म भर्न मिल्ने गरी यो भ्याकेन्सी खुलाइएको छ र त्यस सम्बन्धी पनि म जानकारी गराउँछु र कसरी यो फर्म भर्ने कुन प्रोसेस हो भनेर यसै भिडियोमा म सम्पूर्ण जानकारी लिएर आएको छु र यदि तपाईँहरू जाहिरो खोजीमा हुनुहुन्छ लघु वित्तमा एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियोलाई फास्ट नगरीकन अन्तिमसम्म हेर्नुभयो भने सबै जानकारी यसै भिडियोबाट पाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूसँग केही मिनटको धैर्य धैर्यता गर्ने केही मिनट वेट गर्न सक्ने त्यो क्षमता हुनुपर्दछ मान्छेमा वेट गर्न सक्ने क्षमता हुनुपर्दछ भन्नाले केही मिनट तपाईँहरूले यो भिडियो पुरै हेरिदिनु भयो केही मिनट वेट गरेर प्रतीक्षा गरेर पुरै हेरिदिनु भयो भने तपाईँहरूले कुनै कमेन्ट गर्नुपर्ने कुरै हुँदैन किनभने तपाईँहरूले सबै जानकारी यसै भिडियोबाट पाउन सक्नुहुनेछ र यो मिरुमिरे लघुवित्तको कुराहरूभन्दा अगाडि म तपाईँहरूलाई अब यो अहिले यो पुस महिनामा विभिन्न यो सरकारी क्षेत्रका गा, त्यस गरी निजी क्षेत्रका जागिरहरू कुन कुन यो फर्म भर्नु मिल्ने जागिरहरू बाँकी छन् त यो फर्म भर्ने समय बाँकी रहेका भनेर केही थोरै सेकेन्ड त्यसको जानकारी गराउँछु र त्यसपछि लगत्तै म यो मिरुमिरेको भ्याकेन्सीतर्फ आउन चाहन्छु र यस जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलको यतापट्टि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले भिआइडिईओ यस भिडियोजपट्टि आउनुभयो भने तपाईँहरू सुरुमा यो युट्युब च्यानल सर्च गर्दा यतापट्टि एचओएम होमपट्टि तपाईँहरू होममा देख्नुहुन्छ तपाईँहरूले होमका भिडियोहरू त्यहाँ होममा थोरै मात्रै भिडियो देखिन्छ तपाईँहरू यता यो भिडियोजपट्टि अथवा यो प्लेलिस्टपट्टि आउनुभयो भने त्यहाँ सबै अहिलेसम्म अपलोड भएका सबै भिडियो देखिन्छ र यो भिडियोजपट्टि आउनुभयो भने यहाँ तपाईँहरूले अहिले यो नेपाल राष्ट्र बैङ्कले मिनिमम प्लस प्लसू पास गरेकादेखि मास्टर डिग्रीसम्म पास गरेका विभिन्न पदहरूको लागि भ्याकेन्सी खुलाएको छ भर्खरै धेरै दिन भएकै छैन दुई तिन दिन मात्रै भएको छ र यो नेपाल राष्ट्र बैङ्कको पनि के कस्तो हो योग्यता त्यसै गरी सम्पूर्ण जानकारीहरूको लागि पाठ्यक्रमको लागि तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ यहाँ मैले देखाइरहेको छु यो भिडियो हेर्नको लागि यो भिडियोसपट्टि आउनुभयो भने यो भिडियो भेटाउन सक्नुहुन्छ र त्यस गरी इन्फिनिटी लघुवित्त इन्फिनिटी लघुवित्तले पनि भ्याकेन्सी खुलाएको थियो भर्खरै दुई तिन दिन मात्रै भएको छ त्यसको पनि फर्म गर्ने मिति बाँकी रहेको छ यसको पनि यो भिडियोजपट्टि आएर भिडियो हेर्न सक्नुहुन्छ र त्यसरी अर्को भ्याकेन्सीको कुरा गर्नु पर्दाखेरि यो कृषि सामग्री कम्पनी लिमिटेडले योभन्दा अहिलेचोटि पनि भ्याकेन्सी खुलाएको थियो र अहिले फेरि अर्को नयाँ भ्याकेन्सी खुलाएको छ यसको पनि भर्खर भ्याकेन्सी खुलाएको चार पाँच दिन मात्रै भएको छ अझै केही दिन फर्म मिति रहेको छ अझै केही हप्ता यसको पनि सम्पूर्ण जानकारीको लागि यो भिडियोचि आएर यो भिडियो हेर्न सक्नुहुन्छ त्यसै गरी अन्य जानकारी पनि म तपाईँलाई गराउँछु र त्यसै गरी यो शाखा अधिकृत यो शाखा अधिकृतको पनि भ्याकेन्सी खुलेको थियो यो चाहिँ भ्याकेन्सी खुलेको लगभग एक डेढ हप्ता भइसक्यो यसको धेरै छैन फर्म भर्ने मिति केही हप्ता मात्रै छ शाखाकृतको पनि सम्पूर्ण जानकारी मूलक यो भिडियो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लभ पाँच हजारभन्दा बढीले भएको छ अर्को लघुवित्त कुरा पर्दा ओमी लघुवित्त ओमी लघुवित्तको पनि अहिलेसम्म फर्म भर्ने मिति अब केही दिन मात्रै बाँकी छ जति सक्दो छिटो तपाईँहरूले यो भिडियो हेरेर यो लघुवित्तको पनि कसरी फर्म भयो के हो भनेर सबै जानकारी यहाँबाट पाउन सक्नुहुन्छ र यति जानकारी गराएँ र अब म तपाईँहरूलाई मिरुमिरे लघुवित्तको भ्याकेन्सीतर्फ लिएर जान चाहन्छु र अहिले पनि मैले तपाईँहरूलाई जानकारी गराएँ यसको विभिन्न एक सय छब्बिसवटा शाखा कार्यालयहरू रहेका छन् सातैवटा प्रदेशमा यसको विभिन्न जिल्लामा शाखा कार्यालयहरू रहेका छन् र यो भ्याकेन्सी पुस पाँच गते आएको थियो र अब तपाईँहरूले यसको पन्ध्र दिन भन्नाले पुसको बिस गतेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ पुसको बिस गतेसम्म र तपाईँहरू फर्म भर्नुको लागि यसको कार्यालयमा पुग्नु पर्दैन तपाईँहरूले घरमै बसेर मोबाइलैबाट तपाईँहरूले यसो इमेल अथवा जिमेल ठेगानामा तपाईँहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ र त्यो कसरी पठाउने के गर्ने भनेर पनि म तपाईँहरूलाई अहिले यही भिडियोमै तपाईँहरूलाई म सम्पूर्ण जानकारी गराउँछु र यो मेरो मेरो लघुवित्त लघुवित्तहरू भन्नाले यो एक किसिमको बैङ्कै हो यो नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको यो डी क्लास हुन्छ घ वर्गको एउटा इजाजत पत्र एउटा वित्तीय संस्था हो यो र यो अब म तपाईँहरूलाई यो पदतर्फ लिएर जानुहुन्छ सुरुमा छ तपाईँहरूको अनुभवै नभएकाले फर्म गर्न मिल्ने यो कनिष्ठ सहायक ख नम्बर लेखेको छ कनिष्ठ सहायक परीक्षार्थी कनिष्ठ सहायक प्रशिक्षार्थी यो जिम्मेवारी तपाईँहरूको फिल्ड सहायक हो भन्नाले फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ र यसमा सङ्ख्या केही भनिएको छ यति उति तोकिएको छ होइन केही भन्नाले अब जति जतिजना पनि पढ्न सक्नुभयो र यसको योग्यता भन्नाले तपाईँहरू कक्षा दस पहिला एसएलसी भनिन्थ्यो अहिले एसई भनिन्छ कक्षा दस पास हुनुहुन्छ भने तपाईँहरूले फर्म गर्न सक्नुहुन्छ र न्यूनतम सिग्रेट ल्याएको हुनु पऱ्यो कक्षा दसमा सिग्रेट सीभन्दा घटिछ भने तपाईँहरूले फर्म भर्ने पाउनु नै हुन्न र त्यसै गरी तपाईँहरू प्लस टू पनि पास हुनुहुन्छ भने प्लस टू पासलाई अलिक बढी प्रायोरिटी दिइनेछ भनेको छ प्राथमिकता दिइनेछ भनेको छ र कक्षा दस मात्रै पास हुनुहुन्छ भने पनि फर्म भर्न मिल्छ नमिल्ने होइन अनुभव यसलाई नचाहिने भनेर ठुलो अक्षरमै लेखिएको छ अनुभव नचाहिने अर्को छ यो सहायक वरिष्ठ सहायक वा सुपरभाइजर भनेको छ यसमा चाहिँ प्लस टू पास गरेको हुनु पऱ्यो योग्यता र त्यसरी ब्याचलर पासलाई प्राथमिकता दिइनेछ भनेको छ अब यो अनुभव तपाईँहरूको समानत वा एक तह मुनि कम्तीमा दुई वर्ष लघुत वा ब्याङ्किङ क्षेत्रमा काम गरेको अनुभव हुनुपर्दछ भनिएको छ त्यसरी प्रबन्धक वा अधिकृत श्रेणी भनेको छ यसको लागि यो सिए वा एसिससिए सिए पास गरेको हुनुपऱ्यो र उमेर अठार वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको पुरुषको लागि र महिलाको लागि चालिस वर्ष ननागेको कम्प्युटर चलाउन जानेको वा दुई बाङ्रे सवारी चालक अनुमति पत्र वाहक उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ तपाईँहरूको अब कम्प्युटरै चलाउन जान्नुभएको छैन भने पनि फर्म भर्न मिलो त्यसरी लाइसेन्स नै छैन भने पनि फर्म भर्नु होला यो भनिएको मात्रै हो तपाईँहरूको त्यहाँ केही पनि तपाईँहरूको हेरिँदैन त्यसपछि तलब सेवा सुविधा अब राष्ट्र बैङ्कबाट घरको इजाजत प्राप्त पनि एक किसिमको लघवित्वहरू भनेको बैङ्क नै हो बैङ्कको सेवा सुविधा भनेको राम्रो नै हुन्छ परीक्षाको किसिम अब तपाईँहरूको यो कनिष्ठ सहायक परीक्षार्थीको लागि लिखित अन्तर्वार्ता र फिल्ड अवधारणा वा कुनै दुई भनेको छ भन्नाले त सुरुमा लिखित अब हुने नै भयो यहाँ भनेअनुसार त्यसपछि लिखितमा पास भएका दिदीलाई अन्तर्वार्ता लिइन्छ र त्यसरी यो विभागीय प्रमुख र कार्यालय प्रमुखको लागि लिखित अन्तर्वार्ता वा कुनै एक भनिएको छ नोटमा के भनिएको छ भने अब आवश्यक कागजातहरू यो आवश्यक कागजातहरू तपाईँहरूले अब कहाँ पठाउने त भन्दा यहाँ दिएको छ यो अब पुस पाँच गते विज्ञापन आएको थियो पुसको बिस गतेसम्ममा तपाईँहरूले यहाँ दिएको कि तपाईँहरू केन्द्रीय कार्यालय यो काभ्रे जिल्लाको वन्यबामा गएर बुझाउनु पऱ्यो वा इमेल ठेगाना यहाँ दिएको इमेल ठेगाना छ यच डट यमआइआर यमआइआर इ एट द रेट ओयुटिएलओके आउटलुक डट कम एचआर डट मिरिमिरे एट द रेट आउटलुक डट कममा यो कार्यालय समयभित्र यो बिस गते पु बिस गते कार्यालय समयभित्र आइपुग्ने गरी यहाँ पठाउनु पर्ने हुन्छ अब के के पठाउनु पर्यो त भनेर यहाँ तपाईँहरूलाई म जानकारी गराउँछु अब आवश्यक कागजातहरू हस्तलिखित निवेदन तपाईँहरूले सुरुमा निवेदन पठाउनु पऱ्यो निवेदन निवेदनलाई तपाईँहरूले घरमै बसेर हातले एउटा निवेदन लेख्नु पऱ्यो त्यो निवेदन कसरी लेख्ने त तपाईँहरूलाई पहिलेदेखि लेख्नु पनि भएको छ भने त आउला अब नयाँ हुनुहुन्छ भने निवेदन कसरी लेख्ने भनेर मैले यसभन्दा अगाडि पनि एउटा जागिरको लागि लेख्ने निवेदन भनेर भिडियो बनाएको थिएँ त्यो लगभग पच्चिस तिस आजनाभन्दा बढीले हेरिसक्नु भएको छ त्यो भिडियो हेर्नको लागि पनि तपाईँहरूले अहिले मैले तपाईँहरूलाई देखाएँ त्यो यो फर्मर र मिति बाँकी रहेका भ्याकेन्सीहरूको त्यो भिडियोजपट्टि त्यो भिडियोसँगै भएको प्लेलिस्ट पिएलएवाई एलआईएसटिएस प्लेलिस्टपट्टि जानुभयो भने त्यहाँ फल्डर भेटाउन सक्नुहुन्छ त्यहाँ के फल्डर भेटाउन सक्नुहुन्छ भने सिबी निवेदन मोबाइलबाट इमेल जिमेल पठाउने तरिका तरिकाहरू फल्डर हुन्छ त्यहाँभित्र हेर्नुभयो भने यो निवेदन कसरी पठाउने सिबी कसरी बनाउने निवेदन कसरी लेख्ने मोबाइलैबाट यो निवेदन सिबीहरू कसरी चाहिँ यदि यो इमेल ठेगानामा जिमेल ठेगानामा पठाउने भनेर त्यहाँ तपाईँले भिडियो भेटाउन सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क मैले अहिले यो हेरिरहनु भएको यो मेरो मेरो लघुत्तको भ्याकेन्सीको यो तल डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिएको छु त्यहाँ गएर पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ र अब यो नागरिकताको प्रतिलिपि हस्तलिखित निवेदन नागरिकता फोटो त्यहाँ पठाउनु पऱ्यो जिमेल इमेल ठेगानामा स्वैक्षिकताको प्रमाणपत्रहरू अब यो लाइसेन्स छ भने सवारी चालक अनुमतिको यो पनि पठाउनु पऱ्यो छैन भने नपठाइने भयो हालसालले खिचेको पासपोर्ट साइजको फोटो पनि पठाउनु पऱ्यो र बायोडाटा पनि चाहियो अनुभव तथा तालिम चाहिने पदहरूको लागि त्यो अनुभव र तालिमहरू पनि पठाउनु पऱ्यो भनेको छ परीक्षा दस्तुर परीक्षा दस्तुर चाहिँ तपाईँहरू नयाँ तिर्नुहोस् सुरुमै पैसा तिर्नु पर्दैन छोटो सूचीमा परेका उम्मेदवारहरूले जसको सर्टलिस्टमा नाम निस्क्यो तपाईँहरूले फर्म भर्दा पैसा लगाएन एक रुपियाँ पनि सितैमा पठाउनु भर्न सक्नुभयो जो जतिको सर्ट लिस्टमा नाम निस्क्यो फर्म भरेर जति सबैको सर्टलिस्टमा नाम निस्किँदैन यो योग्यता यो अनुभव भएका यो उनीहरूले भनेअनुसारको हुनेलाई अलिक प्राथमिकता दिएर सर्टलिस्ट नाम निकालिन्छ सर्टलिस्टमा नाम निस्केपछि मात्र तपाईँहरूले अब लिखित परीक्षा र अन्तर्वार्ता दिनभन्दा अगाडि अथवा त्यो दिन जाँदाखेरि सहायक वरिष्ठ सहायक र सुपरभाइजरको लागि रु पाँच सय कनिष्ठ सहायक परीक्षार्थीको लागि रु तिन सय फिर्ता नहुने गरी परीक्षा दस्तुर यस कार्यालयको ग्लोबल आयामी बैङ्क बनेपा शाखाको खाता नम्बर यहाँ दिएको छ खाता नम्बरमा आवेदकले नाम उल्लेख गरी जम्मा गरेको भाउचर साथमा लिए आउनु पर्नेछ भनेको छ यहाँ चाहिँ बनेपा शाखा भनेर तोकिएको छ अब यो नेपालभरिको जुनसुकै शाखा कार्यालयबाट बुझाउन मिल्ने हो त्यसको लागि तपाईँहरूले यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अफिस टाइमभित्र फोन गरेर यो मेरो मेरो लघुवित्तामा कल गरेर बुझ्नु होला मलाई सोध्नुभयो भने मलाई थाहा हुँदैन किनभने म त्यो मेरो लघुवित्तामा काम गर्ने मान्छे होइन मैले तपाईँहरूलाई नयाँ नयाँ जागेरसम्म बिस्तारै दिने एउटा युट्युब युट्युबबाट जानकारी दिने मात्रै मेरो काम हो त्यो मैले तपाईँहरूलाई एउटा चाहिँ नयाँ नयाँ जागिरको खोजीमा हुनुभएको साथीहरूको लागि एउटा फोकस गरेर जानकारी गराउने मात्रै मैले गरिरहेको छु र म यो लौवित माम मैले कोही चिन्या पनि हुँदैन ना, मैले त्यहाँ काम पनि गरे हुँदैन त्यसपछि रितपूर्वक प्राप्त निवेदनहरूमध्ये छोटो सूची प्रकाशन गरिनेछ भनेको छ त्यसपछि तपाईँहरूलाई कल आउँछ त्यो तपाईँहरूलाई निवेदन पठाएपछि मेसेज आउँदैन तपाईँहरूलाई तपाईँहरूको सर्टलिस्टमा नाम निस्क्यो भने कल आउँछ र सर्टलिस्ट निस्किन अलिक ढिला भयो एक दुई महिनी कला आएन भने तपाईँहरूले यो विद्यामा सम्पर्क गरेर मैले फोन फोन गरेर मैले फर्म भरेको थिएँ के भयो सर्टलिस्ट आएको छैन भनेर बुझ्न पनि सक्नुहुन्छ त्यसरी बुझ्न डराउनु पर्ने आतिनु पर्ने कुरै हुँदैन त्यो जसले पनि बुझ्न पाइन्छ त्यसरी छनौट गर्ने वा नगर्ने आवेदन वा विज्ञपन रद्द गर्ने सम्पूर्ण अधिकार यो पदपूर्ति समितिलाई हुन्छ भनिएको छ र म तपाईँहरूलाई यसको यो शाखा कार्यहरू मैले होइन तपाईँहरूलाई भनेको थिएँ सुरुमा अब म तपाईँहरूलाई यसको शाखा कार्यालय पनि सरसरी देखाउँछु र यहाँ तपाईँहरूलाई यसको नम्बर दिएको रहन्छ म नम्बर पनि तपाईँहरूलाई यहाँ अगाडि अहिले मैले देखाइरहेको छु नम्बर पनि त्यो नम्बरमा तपाईँहरूले थप जानकारीको लागि त्यो नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ अब स्ट्याम्पभित्र र अब म तपाईँहरूलाई शाखा कार्यालयतर्फ लिएर जान चाहन्छु मिरमिरै लघुवित्तको शाखा कार्यालयहरू ब्रान्चहरू जम्मा जम्मी एक सय छब्बिसवटा रहेका छन् र रह म अब तपाईँहरूको लागि सरस्वती यसको कुन कुन ठाउँमा कुन कुन जिल्लामा ब्रान्चहरू रहेका छन् भनेर रह। सरस्वती जानकारी गराउँछु र तपाईँहरूले पुरै फास्ट नगरिकन यो हेर्नुहोला किनभने यो निकै नै महत्त्वपूर्ण हुनसक्दछ तपाईँहरूको खुल्दुली भनेकै कुन कुन ठाउँमा रहेछ त यसको ब्रान्च भन्ने हो र त्यो खुल्दुली म अब मेटाउन गइरहेको छु जम्मा जम्मी हालसम्म एक सय छब्बिसवटा रहेका छन् र आगामी भविष्यमा लघु वित्तका ब्रान्चहरू त बढ्ने नै छन् र सुरुमा छ ब्रान्च बनेपा ब्रान्च काभ्रे जिल्ला त्यसै गरी फेरा ब्रान्च भरतपुर ब्रान्च कालिका स्थान ब्रान्च हात्तीसुडे ब्रान्च पिप्ले ब्रान्च झहदा ब्रान्च हेटौँडा ब्रान्च छोगडे ब्रान्च चरीकोट ब्रान्च धुम्कीबास ब्रान्च पशुपति डन्डा ब्रान्च देउराली ब्रान्च गुल्मी जिल्ला त्यसरी खहरे बजार ब्रान्च यो पाल्पा जिल्ला र अर्को रुकुम जिल्लामा नि छ सल्यान जिल्ला त्यसै रोल्पा जिल्ला सल्यान सल्यान सल्यानमा तिनवटा ब्रान्च यही नै देखिसक्यो एउ एकभन्दा एउटै जिल्लामा पनि बढी ब्रान्चहरू रहेका हुन्छन् लघुवित्तको विभिन्न ठाउँमा अर्का खाँची ब्रान्च अर्का खाँची जिल्लामा छ प्युठान रुकुम नगरकोट नगरकोट होइन यो नुवाकोट हो नुवाकोट ब्रान्च त्यसै गरी नुवाकोट जिल्लामा छ यो कलिनपुर ब्रान्च त्यसै रोल्पा जिल्ला नवलपरासी जिल्ला प्युठान जिल्ला काभ्रे पलाञ्चोक जिल्ला छ यो ढुङ्घरको ब्रान्च त्यसरी यो अर्को भनेको तपाईँहरूको बेलसपुर ब्रान्च रहेको छ बेलसपुर ब्रान्च खोलेसिम्बल ब्रान्च हब ब्रान्च भनिएको छ यो हब ब्रान्च यो भरतपुर यो महानगरपालिकामा पर्दो रहेछ चितवन जिल्लामा त्यसरी यो बसन्तपुर माडी ब्रान्च भनिएको छ यो मादी माडी नगरपालिकामा पर्दछ त्यसरी अर्को ब्रान्च शिखरकाटेरी ब्रान्च रहेको छ रुकुमकोट ब्रान्च बौनिया ब्रान्च पहलमनपुर ब्रान्च आटरिया ब्रान्च यो आटरिया भन्नाले अटरिया अतरिया भन्नाले यो गोदावरी नगरपालिका यो कैलाली जिल्लामा पर्दछ कैलाली जिल्ला त्यसै गरी अर्को भनेको तपाईँहरूको सिसाई ब्रान्च मतेया ब्रान्च हसुलिया ब्रान्च पिपरी ब्रान्च कलैया ब्रान्च बारा जिल्ला कलैया ब्रान्च लङ्गरी ब्रान्च नारायणपुर ब्रान्च छप छपिया ब्रान्च बदनीहर्रान्च दोकैला ब्रान्च सुवर्णपुर ब्रान्च फेटा ब्रान्च झिल ब्रान्च भजनी ब्रान्च गोल्टार ब्रान्च रमाइलो डाँडा ब्रान्च सल्लेरी ब्रान्च झहरे ब्रान्च अमौरा ब्रान्च बैजनाथ ब्रान्च मछवा ब्रान्च धकाडै ब्रान्च गैरी धारा ब्रान्च धर्के ब्रान्च डन्डा ब्रान्च छेपेटार चे चेपेटार ब्रान्च बरदी ब्रान्च सुन्दर बजार ब्रान्च यो विभिन्न ब्रान्चहरूको जिल्लाको नाम लेखिएको छैन त्यही भएर मैले तपाईँहरूलाई ब्रान्चकै नामहरू भनिरहेको छु र अलिकति यो पढ्नलाई सुरुमा देख्दाखेरि अलिकति अप्ठ्यारो पनि भइरहेको छ किनभने यो आ, यो अलिकति इङ्ग्लिसमा लेखिएको भएर अलिकति यो प्रोनाउन्सिएसनमा अलिकति अप्ठ्यारो पनि भइरहेको छ त्यही भएर अलिकति समय लागिरहेको छ तपाईँहरूले धैर्यताका साथ हेर्नु होला किनभने यो तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन सक्दैछ तपाईँहरूको खुल्दुली भनेकै कुन कुन जिल्लामा ब्रान्च छ कुन कुन ठाउँमा यसको ब्रान्च छ भन्ने तपाईँहरूको मुख्य खुल्दुली नै यहीँबाट मेटिनेछ अर्को ब्रान्चको कुरा गर्नुपर्दा मौरीघाट ब्रान्च यो राप्ती राप्ती यो दाङ जिल्लामा पर्दछ दा राप्ती चार दाङमा त्यसै गरी अर्को कपिलवस्तु जिल्ला कञ्चनपुर जिल्ला बर्दिया महोत्तरी रौटहट कञ्चनपुर डन्डलधुरा सर्लाही झापा त्यसरी अर्को छ यो बनियानी ब्रान्च अर्को झापामा फुलबारी ब्रान्च इलाम पच गची ब्रान्च भनेको छ यो अर्को ब्रान्चको कुरा गर्नु पर्दा यो जुरो पानी ब्रान्च गोविन्दपुर ब्रान्च मोरङ जिल्ला झापा जिल्ला त्यसै गरी अर्को यो मोरङ जिल्ला इलाम जिल्ला झापा जिल्ला झापामा अर्को पनि ब्रान्च रहेको छ यो सर नमाती ब्रान्च मोरङ जिल्ला महोत्तरी मोरङ त्यसरी मोरङमा अरू दुई तिनटै ब्रान्च रहेको छ त्यसरी बर्ने ब्रान्च रहेको छ इलाममा अरू पनि छ सुनसरी त्यसरी उदयपुर सप्तरी सप्तरी सिराहा तनहुँ ताप्लेजुङ पाँचथर ताप्लेजुङ सुनसरी उदयपुर तेह्रथुङ धरान इलाम मोरङ त्यसरी यो जोर पोखरी ब्रान्च मिमिङ ब्रान्च परवाह ब्रान्च परवाह ब्रान्च यो बदलपुर ब्रान्च खोक्सी ब्रान्च विपिन नगर ब्रान्च जयगढा ब्रान्च कमल बजार ब्रान्च ज्यामिरे ब्रान्च रहेको छ र त्यसरी अर्को यो चन्द्रगाढी ब्रान्च फिदिम बजार यो पाँच थरको फिदिम बजार ब्रान्च दार्जिला जिल्लामा पनि ब्रान्च रहेको छ दार्जिला जिल्ला त्यसै गरी अर्को यो डेलधुरा बैतडी अछाम कञ्चनपुर र अरू यो भन्नुपर्दाखेरि हामी अन्तिमै आइसक्यौँ वनसामती ब्रान्च आइबिआरटी ब्रान्च भनेको छ यो कञ्चनपुरमा यसरी तपाईँहरूको जम्मा जम्मी एक सय छब्बिसवटा यसको ब्रान्चहरू रहेका छन् यो मिरमिरे लघुवित्तको र अब म तपाईँहरूलाई अरू जानकारीतर्फ लगाउन चाहन्छु यस्तै यस्तै जानकारीमूलक भिडियो सजिलोसँग प्राप्त गर्नको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो सब्सक्राइब बटनमा किचेर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको यतापट्टिको यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलोसँग नोटिफिकेसनको रूपमा जान्छ र जति सक्दो छिटो तपाईँहरूले हेर्न सक्